ल अब सुरु गरौँ। 2.8 सार्वजनिक वाडापत्र। पहिलो प्रश्न, सार्वजनिक वाडापत्र भनेको के हो? यसको उत्तर सेवाग्राहीलाई सुसूचित गर्ने सूचना। त्यसै गरी प्रश्न नम्बर 2 देहायका भनाइ बारे विचार गर्नुहोस् र यसको 1 र 2 सही छ। राज्यका तर्फबाट प्रदान गर्ने सेवामा कमी नहोस् भन्ने उद्देश्यका साथ सार्वजनिक वाडापत्रको अवधारणा आएको हो। र दोस्रो, राज्यका आधिकारिक वर्गहरू जवाबदेही बनुन् भन्ने सार्वजनिक वाडापत्रको उद्देश्य हो। प्रश्न नम्बर 3, विश्वमा सार्वजनिक वाडापत्रको सुरुवात कहिलेबाट भएको हो? 1991बाट भएको हो। विश्वमा सार्वजनिक वाडापत्रको सुरुवात कुन राष्ट्रबाट भएको? बेलायत राष्ट्रबाट भएको हो। प्रश्न नम्बर 5, नेपालमा सार्वजनिक वाडापत्रको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2056 देखि भएको हो। सेवाग्राहीको सर्वोपरि हितका लागि सार्वजनिक वाडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? जोन मेजर। नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक वाडापत्रको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2070 वैशाख 2 गते। नेपालमा सार्वजनिक वाडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो? उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 ले सहयोग गरेको थियो। सार्वजनिक वाडापत्रबाट हुने फाइदा देहायको कुन होइन? त नागरिकलाई निःशुल्क सेवा प्राप्तिको अवसर होइन। त कुन हो? गुणस्तरीय सेवा प्राप्त हुन जाने, सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कार प्रभावकारिता आउने। त्यसै गरी प्रश्न नम्बर 10, देहायको कुन भनाइ सही छ? त भनाइ 1, 2, 3, 4 सबै सही छ। त के छ? सेवाग्राहीलाई सूचित गर्ने उद्देश्य सार्वजनिक वाडापत्रले लिएको हुन्छ। सार्वजनिक वाडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि गठन हुने एकाइलाई सोसल अर्डिनेन्स प्यानल भनिन्छन्। सार्वजनिक वाडापत्र जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित हुन्छन्। सरकारद्वारा जनतालाई अवलम्बन गरिने सेवा सुविधामा यथाशक्य उच्च स्तरको उपलब्धि हासिल गर्ने प्रतिबद्धता जाहेर गर्नु सार्वजनिक वाडापत्रको लक्ष्य हो। त्यसै गरी प्रश्न नम्बर 11 सार्वजनिक वाडापत्रले कुन कुरामा मुख्य जोड दिएको हुन्छ? माथिका सबै दक्षता, प्रभावकारिता र मितव्ययतामा जोड दिएको हुन्छ। प्रश्न नम्बर 12, सार्वजनिक वाडापत्रको सिद्धान्त कुन होइन? त गोपनीयता होइन। त के हो? सेवाको मापदण्ड, छनौट र परामर्श। माथिका सबै। त मतलब यसको गोपनीयता होइन। त कुन सेवाको मापदण्ड, छनौट र परामर्श। ठीक छ। प्रश्न नम्बर 13, देहायका उल्लेखित मध्ये सार्वजनिक वाडापत्रको विशेषता कुन होइन? त सेवाग्राहीलाई दण्ड र पुरस्कारको व्यवस्था होइन। त के हो? सेवाग्राहीलाई उपलब्ध गराइने सेवाको प्रकार, सेवाको प्रकृति अनुरूप छुट्टै सार्वजनिक वाडापत्रको व्यवस्था, उजुरी गर्न र सुन्ने निकायको व्यवस्था। त्यसै गरी प्रश्न नम्बर 14, सामान्यतः सार्वजनिक वाडापत्रमा देहायको कुन कुरा समेटिएको हुन्छन्? सबै कुरा। उपलब्ध गराइने सेवा, समयावधि, जिम्मेवार कर्मचारी र दस्तुर। त्यसै गरी प्रश्न नम्बर 15, सार्वजनिक वाडापत्रबाट हुने फाइदा अन्तर्गत देहायको कुन पर्दछ? त सबै पर्दछ। गुणस्तरीय सेवा प्राप्त हुन जाने, सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, सेवा प्रदायकको उचित मूल्याङ्कन भई दण्ड पुरस्कार प्रभावकारी बनाउने। प्रश्न नम्बर 16, सार्वजनिक वाडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन गर्ने एकाइलाई के भनिन्छन्? सोसल अर्डिनेन्स प्यानल भनिन्छ। प्रश्न नम्बर 17, सार्वजनिक वाडापत्रको महत्त्व अन्तर्गत देहायको कुन पर्दछ?
त सूचनाको हक कार्यान्वयनमा सहयोग, झन्झटिलो कार्य प्रक्रियामा सहजीकरण, सरकारी निकाय र अधिकारीको दायित्व एवं जिम्मेवारी सृजना। प्रश्न नम्बर 18 सार्वजनिक पत्रले पुर्याउने योगदान देहाय बमोजिममध्ये कुन हो? त कुन सेवा प्रति गुनासोमा न्यूनता एवं गुनासो सुनवाईमा सहयोग, अनुमान योग्य सेवा प्रवाह प्रणालीको विकास, सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन। त्यसै गरी अब नेक्स्ट चैप्टर 2.9 व्यवस्थापनको अवधारणा र तथा सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी। प्रश्न नम्बर 1 मानिसहरूबाट काम पूरा गराउने कला नै व्यवस्थापन हो। व्यवस्थापनको यो परिभाषा कसको हो? मेरी पार्कर फोलेट का हो। व्यवस्थापन भनेको व्यवस्थापनले के गर्दछ त्यही हो। यो परिभाषा कसको हो? लुइस एनएल। प्रश्न नम्बर 3 प्रोफेसनल मैनेजमेंट थ्योरी एंड प्रैक्टिस नामक पुस्तक कसले लेखेका थिए? थियो हेमनले प्रोफेसनल मैनेजमेंट थ्योरी एंड प्रैक्टिस पुरस्कारमा व्यवस्थापनलाई कति अर्थमा प्रयोग गरेका छन्? 3 अर्थमा प्रयोग गरेका छन्। थोमस हेगनका अनुसार व्यवस्थापनमा तलका कुन धारणा पर्दैनन्? त योजना र नीति पर्दैन, किनकि प्रक्रिया, विषय र संज्ञा पर्दछ। व्यवस्थापनको परिभाषालाई तलका मध्ये कुनले समेटेको छ? माथि के सबै अरू मार्फत कार्य सम्पादन गर्ने र गराउने प्रक्रिया, पूर्वानुमान योग्य र तर्जुमा र संगठन गर्ने कार्य, समन्वय र नियन्त्रण गर्ने कार्य। प्रश्न नम्बर 7 व्यवस्थापनका विशेषताहरूमा तलका मध्ये कुन पर्दछन्? त विशिष्ट र गतिशील प्रक्रिया, उद्देश्यमुखी व्यवस्थापनको सर्वव्यापी प्रयोग। ठीक है। त्यसैगरी प्रश्न नम्बर 8 व्यवस्थापनको महत्त्वको सन्दर्भमा निम्नमध्ये कुन सही हो? सामाजिक सद्भाव बढाउन कुन हो? सामाजिक सद्भाव बढाउन। प्रश्न नम्बर 2 त्यसै गरी प्रश्न नम्बर 9 व्यवस्थापन बहुआयामिक विषय हो। यस अन्तर्गत तलका मध्ये कुन विषयलाई समावेश गरिएको हुन्छन्? माथिको सबै मनोविज्ञान, समाजशास्त्र र तथ्याङ्कशास्त्र, अर्थशास्त्र र तथ्याङ्कशास्त्र। व्यवस्थापन हो माथि सबै एक कला हो, एक विज्ञान हो, एक पेशा र व्यवसाय हो। प्रश्न नम्बर 11 एउटा डाक्टरले पैसा कमाउने उद्देश्यले काम नभई सेवाको भावले बिरामीको उपचार गर्दछ। यस्तो व्यवस्थापनको कुन अवधारणा अन्तर्गत पर्दछ? पेशाको रूपमा व्यवस्थापन पर्दछ। त्यसै गरी प्रश्न नम्बर ठीक छ। त्यसै प्रश्न नम्बर 12 प्रश्न नम्बर 13 तलका उल्लेखित तलका कुन विशेषता कलाको रूपमा व्यवस्थापनमा पर्दैन? कुन पर्दैन त? विशिष्टीकरण पर्दैन। के भन्छ? व्यवहारिक ज्ञान, व्यक्तिगत क्षमता र निरन्तर अभ्यास पर्दछन्। प्रश्न नम्बर 14 प्रशासन र व्यवस्थापनलाई फरक देखाउने सन्दर्भमा तलका मध्ये कुन कथन ठिक छ? प्रशासनले निर्देशन दिन्छ भन्ने व्यवस्थापनले समन्वय गर्छ। प्रश्न नम्बर 15 सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउने व्यवस्थापनविद को हुन्? रेनस लिङ्कस। प्रश्न नम्बर 16 तलका उल्लेखित कुन विशेषता पेशाका रूपमा व्यवस्थापनमा पर्दछ? कुन पर्छ? विशिष्ट ज्ञान, औपचारिक शिक्षा र तालिम, आचार संहिता पर्दछ। ठीक छ। प्रश्न नम्बर 16 तलका मध्ये तल उल्लेखित कुन विषयका विज्ञानका रूपमा व्यवस्थापनमा पर्दछन्? माथि सबै पर्दछन्। विज्ञान निरन्तरको अध्ययन, अनुसन्धान र अवलोकन एवं
परीक्षणको प्रतिफल, कारक र असर बीच सम्बन्ध स्थापित विश्वव्यापी समन्वय। प्रश्न नम्बर 18 व्यवस्थापनका कार्यहरू तलका मध्ये कुन चाहिँ हो? व्यवस्थापन कार्य कुन चाहिँ हो? संगठन र नियन्त्रण हो। ठीक है। प्रश्न 19 व्यवस्थापनका कार्यहरू तलका मध्ये कुन पर्दछन्? योजना र संगठन, कर्मचारी व्यवस्थापन, नेतृत्व र नियन्त्रण। प्रश्न नम्बर 20 व्यवस्थापनका कति तह छन्? 3 वटा तह छन्, लोअर लेभल, मिडिल र अप लेभल। तलका मध्ये प्रश्न नम्बर 21 तलका मध्ये व्यवस्थापनको तह कुन हो? उच्च तह व्यवस्थापन, मध्यम तह व्यवस्थापन, तल्लो तह व्यवस्थापन। योजना तर्जुमा प्रक्रियामा तलका मध्ये कुन पर्दछ? उद्देश्य निर्धारण, पूर्वानुमान गर्ने, नीति नियम, प्रक्रिया र निर्धारण। प्रश्न नम्बर 23 संगठनका कार्य अन्तर्गत तलको कुन पर्दछन्? उद्देश्य हासिल गर्ने गरी महत्त्वपूर्ण क्रियाकलापहरू पहिचान गर्ने, क्रियाकलापलाई तार्किक रूपमा समूहीकरण गर्ने, जनशक्तिको आवश्यकता निर्धारण गर्ने। प्रश्न नम्बर 24 मानव संसाधनको योजना तयार गर्ने, जनशक्तिको आवश्यकता पहिचान गर्ने, भर्ना, छनौट र पदस्थापन गर्ने, उत्प्रेरणा प्रदान गर्नुका साथै कार्यसम्पदा मूल्याङ्कन, पदोन्नति र सरुवा गर्ने काम व्यवस्थापनको कुन कार्यभित्र पर्दछन्? कर्मचारी व्यवस्थापन कार्य अन्तर्गत पर्दछ। संगठनको उच्च व्यवस्थापन अन्तर्गत तलको कुन पर्दछ? सञ्चालक समिति, मुख्य कार्यकारी अधिकारी, मुख्य व्यवस्थापन पर्दछन्। प्रश्न नम्बर 26 संगठनको उच्च व्यवस्थापनले तलका मध्ये कुन काम गर्दछन्? माथि सबै काम। संगठनको उद्देश्य नीति निर्धारण गर्ने, मातहतका तह कर्मचारीलाई निर्देशन दिने, योजना संगठन नियन्त्रण र नेतृत्व प्रदान गर्ने। सर्वप्रथम व्यवस्थापन विषयमा पठन पाठन कहिले सुरु गरियो? सर्वप्रथम व्यवस्थापन विषयमा पठन पाठन 1921 संगठनको माध्यम व्यवस्थापनले तलका मध्ये कुन कार्य गर्दछन्? माथिका सबै कार्य कुन? उच्च व्यवस्थापनको अधीनमा रही निर्देशन पालन गर्ने र व्यवस्थापनलाई निर्देशन दिने। उच्च व्यवस्थापनलाई कार्य सम्पादनको प्रतिवेदन प्रस्तुत गर्ने, कर्मचारी भर्ना, छनौट, तालिम तथा विकास कार्यमा सञ्चालन गर्ने। प्रश्न नम्बर 29 संगठनको माध्यम व्यवस्थापनमा तलका मध्ये कुन पर्दछन्? माथिका सबै पर्दछन्। वित्तीय व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, उत्पादन तथा बजार व्यवस्थापन। प्रश्न नम्बर 30 संगठनको निम्न तल्लो तहको व्यवस्थापनमा तलका मध्ये कुन पर्दैनन्? शाखा व्यवस्थापन, सहायक व्यवस्थापक र सुपरिवीक्षक। संगठनको प्रश्न नम्बर 31 संगठनको तल्लो व्यवस्थापनले तलका मध्ये कुन कार्य पर्दछन्? उच्च तथा मध्यम व्यवस्थापनबाट प्राप्त निर्देशन पालन, कर्मचारी तथा कार्य सम्पादनहरूलाई मार्गदर्शन दिने, कार्य सम्पादनको सुपरिवीक्षण गर्ने, कामदारका समस्या सुन्ने, समाधानको प्रयास गर्ने र कामदारलाई काम प्रति उत्प्रेरित गर्ने र अनुगमन तथा नियन्त्रण गर्ने। प्रश्न नम्बर 32 व्यवस्थापनको सिद्धान्त भनेको व्यवस्थापनका आधारभूत तथ्यहरू हुन् जसले व्यवस्थापनलाई दैनिक कार्य सम्पादनमा मार्गदर्शन प्रदान गर्दछ र व्यवस्थापकीय कार्य बीचको सम्बन्धलाई स्पष्ट गर्दछन्। कारण र प्रभाव। A piece rate system shape management on the art of cutting material, the principle of साइन्टिफिक मैनेजमेंट नामक कृति का लेखक को हुन्? F.W. टेलर। प्रश्न नम्बर 34 वैज्ञानिक व्यवस्थापन का पिता भनेर कसलाई चिन्छ? F.W. टेलरलाई। फ्रेडरिक विन्सन टेलरको जन्म कहिले भएको थियो?
1856 भएको थियो, सन् 1856 भएको थियो। प्रश्न नम्बर 36, एफडब्ल्यू टेलरको जन्म कहाँ भएको थियो? न्युयोर्कमा भएको थियो। प्रश्न नम्बर 37, एफडब्ल्यू टेलरको प्रारम्भिक शिक्षा कुन देशमा प्राप्त भएको थियो? जर्मनी र फ्रान्समा भएको थियो। प्रश्न नम्बर 37 भयो। अब 38, प्रश्न नम्बर 38, एफडब्ल्यू टेलरले अमेरिकाको फिनल्यान्ड स्थित केपसिपद्वारा कम्पनीमा प्रशिक्षार्थीहरूको रूपमा आफ्नो करियर कहिले सुरुवात गरेका थिए? सन् 1871 मा। एफडब्ल्यू टेलर एफडब्ल्यू टेलरले अमेरिकाको मेडवेल स्टिल कम्पनीमा श्रमिकको रूपमा उत्पादन विभागमा काम कहिले सुरु गरेका थिए? सन् 1878। सन् 1878। प्रश्न नम्बर 41, बेथलेहम स्टिल कम्पनीले एफडब्ल्यू टेलरलाई कहिले परामर्शदाताको रूपमा नियुक्त गरेको थियो? सन् 1898। प्रश्न नम्बर 42, एफडब्ल्यू टेलरले कहिले काउन्सिलिङ इन्जिनियरिङका रूपमा न्युयोर्कमा कार्यालय स्थापना गरे? सन् 1874। प्रश्न नम्बर 43, कामदारको कार्यक्षमता वृद्धि गर्न एफडब्ल्यू टेलरले तलका मध्ये कुन कुरामा जोड दिनुपर्दछ भन्ने छ? परम्परागत सोचाइको सट्टा वैज्ञानिक सोचाइ। प्रश्न नम्बर 44, टेलरको वैज्ञानिक व्यवस्थापन सिद्धान्तको विकास र प्रयोग भएपछि तलका मध्ये कुन नतिजा प्राप्त भयो? उत्पादन 30% बढ्यो, श्रम शक्ति 50% घट्यो, आमदानी 60% बढ्यो। आमदानी 60% बढ्यो। प्रश्न नम्बर 45, एफडब्ल्यू टेलरद्वारा प्रतिपादित वैज्ञानिक व्यवस्थापनका आधारभूत सिद्धान्तहरूमा तलका मध्ये कुन पर्दैनन्? सोपान श्रृङ्खला वैज्ञानिक प्रणालीमा आधारित सहयोग र सहकार्यमा जोड, व्यवस्थापन तथा कार्य सम्पादनहरूमा मानसिक क्रान्ति ल्याउने। प्रश्न नम्बर 46, टेलरको वैज्ञानिक व्यवस्थापनको सीमा तलका मध्ये कुन हो? तानाशाही। प्रश्न नम्बर 47, एफडब्ल्यू टेलरको सिद्धान्त प्रयोगमा आएपछि कामदारहरू बीचमा तीव्र मतभेद उत्पन्न भई त्यसको निराकरणका लागि तलका मध्ये कुन देशको संसदले विशेष समिति गठन गरेको थियो? अमेरिका। प्रश्न नम्बर 48, एफडब्ल्यू टेलरले वैज्ञानिक व्यवस्थापनको अवधारणालाई तलका मध्ये कुन व्यवस्थापनविदले स्वीकृत गरेको छ? एलएम गिल्बर्टले, एच इमसनले, डब्ल्युडी स्कटले गरेका छन्। प्रशासनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छन्? हेनरी फोयले। 49 भयो। अब 50। प्रश्न नम्बर 50, फ्रान्सेली भाषामा फेयरको एडमिनिस्ट्रेसन इन्डस्ट्रिज जेनरल नामक पुस्तक कहिले प्रकाशित भएको थियो? सन् 1916 मा। फोयलले निरन्तर अभ्यास, लगत, अनुशासन तथा चाहनाको कार्य सम्पादनमा निखारता आउँछ भन्दै व्यवस्थापनका कतिवटा सिद्धान्तहरूको प्रतिपादन गरेका छन्? 14वटा गरेका छन्। वैज्ञानिक व्यवस्थापन सिद्धान्तको विकासमा तलका मध्ये कुन व्यवस्थापनविदले एफडब्ल्यू टेलरलाई सहयोग गरेका थिए? गिल्बर्टले र हेनरी ग्रेन्टले। प्रश्न नम्बर 53, फोयलले आफ्नो अनुसन्धानमा व्यवस्थापन शब्दको सट्टा कुन शब्द प्रयोग गरेको छ? प्रशासन। प्रश्न नम्बर 54, हेनरी फोयलको जन्म कहाँ भएको हो? फ्रान्समा भएको हो। प्रश्न नम्बर 55, फेयर कोइला, फलाम तथा सपाटको खानीमा कनिष्ठ व्यवस्थापकको रूपमा काम सुरु गर्दा कति वर्षका थिए? 19 वर्षका थिए। फेयर कहिले विशिष्ट व्यवस्थापक बनेका थिए?
सन 1992 में, फोयले सन 1916 में, लेके को एडमिनिस्ट्रेशन इंडस्ट्रियल जनरल नामक पुस्तक अंग्रेजी अनुवाद कहिले प्रकाशित भएको थियो? 1984। हेनरी फोयल के हुन्? उद्योगपति हुन्। फोयलले प्रतिपादन गरेका व्यवस्थापनका सिद्धान्तमा तलका मध्ये कुन पर्दछन्? कार्य विभाजन, सोपान श्रृङ्खला, समानता। प्रश्न नंबर 16। प्रश्न नंबर 60। हेनरी फोयल द्वारा विभाजित 6वटा व्यवस्थापकीय क्रियाकलापहरू कुन हुन्? प्राविधिक, वाणिज्य, वित्तीय, सुरक्षा, लेखा सम्बन्धी र व्यवस्थापकीय। त्यसैगरी वाणिज्य, वित्तीय, सुरक्षात्मक, व्यवस्थापकीय, उत्पादन र सञ्चार। त्यसैगरी प्राविधिक, लेखा, व्यवस्थापकीय, बजार, वाणिज्य र श्रम नीतिहरू। प्रश्न नंबर 61। हेनरी फोयलको मृत्यु कहिले भएको थियो? सन 1925 नोभेम्बर 19 में। मैक्स वेबरको जन्म कहिले भएको थियो? सन 1866 नोभेम्बर 3 में। नोभेम्बर 3 में। त्यसैगरी प्रश्न नंबर 63। प्रश्न नंबर 63। निर्देशन अंतर्गत कार्य निर्धारण गर्नु, उद्देश्य, आदेश तथा निर्देशन कुन गतिशील नेतृत्व प्रदान गर्नु समावेश छन् भनी परिभाषित गर्ने विद्वान को हुन्? मेहरस, मार्शल, डिमोक। ठीक है। प्रश्न नंबर 64। निर्देशन भन्नाले तलका मध्ये कुनलाई संकेत गर्दछन्? कार्यपथ निर्धारण गरी कार्य सम्पादन गर्न, आदेश तथा मार्गदर्शन प्रदान गर्ने व्यवस्थापकीय कार्य। गतिशील नेतृत्व प्रदान गरी निर्णय कार्यान्वयनमा सहजता ल्याउने। संगठनमा दीर्घकालीन तथा अन्तर्कालीन उद्देश्य प्राप्तिलाई सुनिश्चितता प्रदान गर्नु। प्रश्न नंबर 65। प्रश्न नंबर 65 को निर्देशन का विशेषता तलका मध्ये कुन हो? मानवीय कार्य, अधिकतम योग्यता र सृजनात्मक कार्य हो। ठीक है। प्रश्न नंबर 66। प्रश्न नंबर 66। निर्देशन को सिद्धांत तलका मध्ये कुन हो? उद्देश्य में समंजसता को सिद्धांत, आदेश में एकता को सिद्धांत, प्रभावकारी नेतृत्व को सिद्धांत। प्रभावकारी नेतृत्व को सिद्धांत। 66 भयो। अब 67। प्रश्न नंबर 67। निर्देशन का तत्वहरू पक्षहरू तलका मध्ये कुन हो? मध्य शब्द नेतृत्व, सुपरिवेक्षण र उत्प्रेरणा। निर्देशन का तत्वहरू पक्षहरू तलका मध्ये कुन हो? संचार, समन्वय र उत्प्रेरणा। निर्देशन। प्रश्न नंबर 69। निर्देशन का तत्वहरू कति प्रकारका छन्? 5 प्रकारका छन्। त्यसैगरी अब प्रश्न नंबर 70। नियन्त्रणको महत्त्वमा तलका मध्ये कुन पर्दछन्? उपयुक्तता, लचकता र सरलता पर्दछन्। प्रश्न 71। निम्न मध्ये नियन्त्रण प्रक्रियाको पहिलो चरण कुन हो? कार्य सम्पादन स्तर निर्धारण गर्नु। प्रश्न नंबर 72। 20% मुनाफा वृद्धि प्रतिदिन 1000 प्रति इकाई वस्तु उत्पादन रहेछ। हरेक महीना 30,000 ले प्रशासनिक खर्च घटाउने रहेछ। महीना 1000 प्रति वस्तु को बिक्री गर्ने आदि उदाहरण निम्न प्रक्रिया अंतर्गत के का लागि छन्? कार्य सम्पादन स्तर निर्धारण का लागि छन्। त्यसैगरी प्रश्न नंबर 73। पूर्व निर्धारित कार्य सम्पादन स्तर र वास्तविक कार्य सम्पादन स्तर बीच को कारण गर्दा फरक आउँछ। कर्मचारीहरूको लापरवाही, साधन स्रोतको अभाव, अवास्तविक योजना तथा सांगठनिक संरचना त्रुटि। नियन्त्रणको महत्त्वमा तलका मध्ये कुन पर्दछन्? वस्तुनिष्ठता, मितव्ययिता र भविष्यमुखी।
कार्य संपादन स्तरलाई भौतिक र मौद्रिक रूपमा प्रशासन स्थापना गर्न काल्पनिक कस्तो हुन्छन्? गुणात्मक, संख्यात्मक र माथिको सबै परिमाणात्मक होते। ओके, 75 भयो। प्रश्न नंबर 76, कर्मचारी को गुणात्मक कार्य संपादनमा तलका मध्ये कुन पर्दछन्? माथि सबै पर्दछन्। कुन कुन? कर्मचारी को मनोबल, उत्प्रेरणा, व्यवस्थापन, कर्मचारी को संबंध। कार्य संपादन। प्रश्न 77, वास्तविक कार्य संपादन मापन नियन्त्रण प्रक्रिया कुन चरणमा गरिन्छन्? दोस्रो चरणमा गरिन्छ। प्रश्न नंबर 78, कार्य संपादन निर्धारणसँग बराबर वा सोभन्दा घटी वा बढी छ भनी पत्ता लगाउन के गर्नु पर्दछन्? संपादित कार्यको कार्यमापनसँग तुलना गर्नु पर्दछ। ठीक है। प्रश्न नंबर 79, नियन्त्रण प्रक्रियामा सुधारात्मक कदम कुन चरणमा चाल्नु पर्दछन्? पाँचौं चरणमा चाल्नु पर्दछन्। प्रश्न नंबर 81, प्रश्न नंबर 80, कर्मचारी को वास्तविक कार्य संपादन मापन गर्दा के को आधारमा गरिन्छन्? माथि सबै व्यक्तिगत अवलोकन, अन्तर्वार्ता, अभिलेख र प्रतिवेदन। प्रश्न नंबर 81, कार्य संपादन स्तर निर्धारण तथा वास्तविक कार्य संपादन बीच के कारणले भिन्नता आउँछ? माथिका सबै कर्मचारी को सिप र अनुभव को अभाव र लापरवाही, कमसल यन्त्र औजार र कच्चा पदार्थ, गलत योजना र खराब कार्यान्वयन। प्रश्न नंबर 82, प्रभावकारी नियन्त्रणका आवश्यकताहरू, आधारहरू र तलका मध्ये कुन हुन्? माथि सबै त कुन? उपयुक्तता, सरलता र मितव्ययिता। प्रश्न नंबर 83, प्रभावकारी नियन्त्रणका आवश्यकताहरू, आधारहरू तलका मध्ये कुन हुन्? कुन पर्दैन? त प्रविधि पर्दैन। के भन्छ? लचकता पर्छ, वस्तुनिष्ठता पर्दछन् र पुनरावलोकन पर्दछन्। त्यसैगरी प्रश्न नंबर 84, समन्वय भनेको विभिन्न व्यक्ति वा तथा एकाइहरूका क्रियाकलापहरूको पहिचान हो जसले साझा उद्देश्य हासिल गर्न कार्य गर्दछन्। यो कसको परिभाषा हो? टिन हैगन। ओके। प्रश्न नंबर 85, समन्वय भन्नाले संगठनका विभिन्न क्रियाकलापहरू बीचमा तालमेल गरी सुमधुर सम्बन्ध स्थापित गर्नु हो जसले यसका कार्य सफलतापूर्वक समन्वय गर्न सहयोग गर्दछ साथै यसको सफलताबाट टेवा पुर्याउँछ। यो परिभाषा कुन विद्वानको हो? हेनरी फयलको हो। प्रश्न 86, तलका मध्ये समन्वयको विशेषता कुन हो? माथिका सबै हो। गतिशील प्रक्रिया, व्यवस्थापन कार्य, संरचनात्मक, उद्देश्यमूलक र लक्ष्यमुखी। प्रश्न नंबर 87, तलका मध्ये कुन कारणले गर्दा समन्वयमा अवरोध सिर्जना हुने गर्दछ? माथिका सबै अनुभव, ज्ञान वृद्धि र चरित्रको अभाव, नेतृत्वको बीचमा दिइने द्वन्द्व, नयाँ विचार र प्रविधिको अभाव। प्रश्न नंबर 88, तलका मध्ये समन्वयको महत्त्व कुन हो? माथिका सबै त कुन? लक्ष्यहरू बीच मिलान, व्यवस्थापनको अभिन्न अंग, असल मानवीय सम्बन्ध। प्रश्न नंबर 89, साझा उद्देश्य प्राप्तिका लागि कार्यमा एकता ल्याउन सामूहिक प्रयत्नको व्यवस्था गर्नुलाई समन्वय भनिन्छ। यो कसको परिभाषा हो? EFL ब्रेच को हो। प्रश्न नंबर 90, तलका मध्ये समन्वयको सिद्धान्त कुन हो? प्रत्यक्ष संपर्क, शीघ्र शुरुआत, निरंतर समन्वय हो। प्रश्न नंबर 91, समन्वयको महत्त्व कुन हो? लक्ष्य प्राप्ति, लक्ष्यहरू बीच मिलान, संगठनको अस्तित्व हो। प्रश्न नंबर 92, तलका मध्ये समन्वयको सिद्धान्त कुन हो? प्रत्यक्ष समन्वयको सिद्धान्त, शीघ्र शुरुआतको सिद्धान्त, प्रभावकारी संचार प्रणालीको सिद्धान्त। प्रश्न नंबर 93, तलका मध्ये समन्वयको सिद्धान्त कुन हो?
पारस्परिक संबंधको सिद्धांत, अख्तियार उत्तरदायित्वको सिद्धांत, निरंतर समन्वय, है ना। प्रश्न नंबर 94, संगठन भित्रका हरेक पदको काम, कर्तव्य र अधिकार स्पष्ट हुनुपर्दछ। ती पदहरूबीच रहेको सम्बन्ध र अन्तर्निर्भरता स्पष्ट हुनुपर्छ। अनावश्यक रूपमा संगठन संरचनाको धेरै तह बनाउनु हुँदैन। प्रभावकारी समन्वय कायम गर्ने कुन विधि अन्तर्गत पर्दछन्? सरल संगठन संरचना पर्दछन्। समन्वय निरन्तर चलिरहने समन्वयका बीचमा निरन्तर भङ्ग गर्नु हुँदैन। यो भनाइ प्रभावकारी समन्वय कुन विधि अन्तर्गत पर्दछन्? निरन्तरता अन्तर्गत पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 96, संगठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। यो नेतृत्वको परिभाषा कसको हो? स्टेफन रोबिन्सको हो। प्रश्न नंबर 97, ग्रिफिनका अनुसार विवेकपूर्ण निर्णय प्रक्रियाका कति चरणहरू हुन्छन्? 7 वटा। कार्यक्रमिक निर्णय भन्नाले संगठनको नीति, नियम र कार्यप्रक्रियाको आधारमा समस्याहरू समाधान गर्न लिने निर्णय। गैर कार्यक्रमिक निर्णय भन्नाले बुझिन्छन् संगठनको अनपेक्षित आकस्मिक रूपमा देखा पर्ने नवीन आर्थिक जोखिम, समस्या तथा विषयवस्तुमा लिने निर्णय। त्यसै गरी प्रश्न नम्बर 100 छोडौँ, यो प्रश्न 101, हैन। संगठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयहरूमा गरिने निर्णयलाई के भनिन्छन्? रणनीतिक निर्णय भनिन्छन्। प्रश्न नम्बर 102, दैनिक कार्य सम्पादनको सिलसिलामा आउने समस्याहरू समाधान गर्नका लागि व्यवस्थापनले गर्ने निर्णयलाई सञ्चालन निर्णय भनिन्छ। प्रश्न नम्बर 103, रणनीतिक निर्णय तथा सञ्चालन निर्णय बीच सन्तुलन तथा समन्वय स्थापित गर्नका लागि गर्ने निर्णय कुन प्रकारको निर्णय हो? प्रशासनिक निर्णय हो। त्यसै गरी प्रश्न नम्बर 104, प्रश्न नम्बर 104, संगठनात्मक व्यवस्थापकहरूले आपसी छलफल तथा अन्तर्क्रिया गरी लिइने निर्णयलाई के भनिन्छ? सामूहिक निर्णय भनिन्छन्। प्रश्न नम्बर 105, व्यवस्थापक अख्तियार प्राप्त व्यक्तिले आफ्नै स्वामित्वमा गर्ने निर्णयलाई कुन प्रकारको निर्णय भनिन्छन्? एकल निर्णय भनिन्छन्। समस्याहरू समाधान गर्न लिइने निर्णयलाई नियोजित निर्णय भनिन्छन्। संगठनमा अनपेक्षित र आकस्मिक रूपमा देखा पर्ने नवीन समस्याहरू तथा विषयवस्तुहरूका बारेमा लिने निर्णयलाई गैर नियोगिक निर्णय भनिन्छन्। तलका मध्ये कुन विशेषता उल्लेख भएको निर्णयलाई राम्रो निर्णय मान्न सकिन्छन्? माथिको सबै कार्यमुखी, लक्ष्यतर्फ निर्देशित र कार्यान्वयनमा क्षमता। सबै प्रकारका निर्णयहरूलाई दुई समूहमा वर्गीकरण गर्ने विद्वान को हुन्? पीटर ड्युकन हुन्। प्रश्न नम्बर 110, निर्णय गर्नु भनेको विकल्पहरूमध्येबाट एक कार्यदिशा छनौट गर्नु हो भनी निर्णय निर्माणमा परिभाषित गर्ने विद्वान को हुन्? कुञ्ज र वाइरिच हुन्। प्रश्न नम्बर 111, निर्णयकर्तालाई निर्णय गर्नु पूर्वदेखि निर्णयको कार्यान्वयनसम्म पुग्न विभिन्न 9 चरण पार गर्नुपर्दछ भन्ने विद्वान को हुन्? स्टर्न, अर्चो। प्रश्न नम्बर 112, निर्णय लिनुको महत्त्वको सन्दर्भमा निम्नमध्ये कुन सही हो? व्यवस्थापनको सफल सञ्चालन। प्रश्न नम्बर 113, तलका मध्ये राम्रो निर्णयको विशेषता कुन हो? कार्यमुखी, लक्ष्य केन्द्रित, कार्यान्वयनमा क्षमता। रोबिन्सन र कन्टनले निर्माण प्रक्रियालाई कति चरणमा समेटेको छ? 8 चरणमा समेटेको छ। प्रश्न नम्बर 115, ग्रिफिन्सले विवेकपूर्ण निर्णय प्रक्रिया कति चरणमा हुन्छ भन्ने छन्? 6 चरणमा हुन्छ।
प्रश्न नंबर 116 प्रश्न नंबर 116 निर्णय प्रक्रियामा तलका मध्ये कुन अवस्थाको विश्लेषणलाई महत्त्व दिइन्छ? जोखिमको व्यवस्थापन, निश्चितता र सुनिश्चितता। प्रश्न नंबर 117 तलका मध्ये कुन निर्णय लिनुको महत्त्व हो? व्यवस्थापकीय कार्यहरूको कार्यान्वयन, व्यवस्थापकीय कार्य सम्पादनको मूल्याङ्कन, व्यवस्थापनको सफल सञ्चालन। ठीक है। प्रश्न नंबर 118 संगठनमा निर्णय गर्नु आवश्यक छ जहाँ जुनसुकै समयमा छ, जुनसुकै समस्या छ, जहाँ जुनसुकै त्यही निर्णय गर्नु जरुरी हुन्छ। 119 व्यवस्थापकले आफ्नै स्वामित्वमा गर्ने निर्णयलाई एकल निर्णय भनिन्छ। संगठनमा व्यवस्थापकहरूले आपसी छलफल तथा अन्तर्क्रिया गरी गर्ने निर्णयलाई के भनिन्छ? सामूहिक निर्णय भनिन्छ। प्रश्न नंबर 121 समस्याहरू समाधान गर्न लिइने निर्णयलाई नियोजित निर्णय भनिन्छ। प्रश्न नंबर 122 संगठनमा अनपेक्षित र आकस्मिक रूपमा देखा पर्ने नवीन समस्याहरू तथा विषयवस्तुहरूका बारेमा लिइने निर्णयलाई नियोगिक निर्णय भनिन्छ। प्रश्न नंबर 127 निम्न मध्ये कुन सही हो? योजना व्यवस्थापनमा भावी कार्यक्रमको क्रमबद्ध रूपरेखा हो। प्रश्न नंबर 124 नियमित निर्णय भन्नाले संगठनमा नियमित क्रियाकलापहरू सञ्चालनका क्रममा दिनहुँ जसो निम्न तथा मध्यम स्तरको व्यवस्थापकले लिने निर्णय। त्यसै गरी प्रश्न 125 मोटिभेसन शब्द कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट आएको। ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्द आएको हो? मुभ MOVERT MOVERE मुभर MOVERE मुभरबाट आएको हो। 126 भयो। प्रश्न नंबर 126। अब प्रश्न नंबर 127 प्रश्न 127 उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो। प्रश्न 128 उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने लक्ष्य प्राप्त गर्न र तीव्र इच्छा वा तनाव हो। यो परिभाषा कसको हो? क्लालोल साटेलको हो। क्लालोल साटेलको हो। संगठनमा कार्यरत कर्मचारीहरूलाई आफ्नो क्षमताले भ्याएसम्म अधिकतम कार्य सम्पादन गर्न प्रेरित गर्ने काम गरु भई भन्ने भावना जागृत गराउने कामलाई उत्प्रेरणा भनिन्छ। प्रश्न नंबर 130 मैक्स ग्रेगरको वाइ सिद्धान्तको मान्यताहरूमा तलको कुन पर्दछ? सबै पर्दछ। व्यक्ति सधैँ नियम कानुनप्रति वफादार भई काम गर्दछन्। काम गर्न पाउँदा खुसीको महसुस गर्दछन्। धेरै राम्रो निर्णय गर्ने संरचनात्मक क्षमता विद्यमान हुन्छ। प्रश्न नंबर 131 उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ लगनशील वा कटिबद्ध हुन्छन्। प्रश्न 132 उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो? माथि सबै मनोवैज्ञानिक प्रक्रिया, लक्ष्यमुखी, जटिल प्रक्रिया, जटिल सामाजिक प्रक्रिया। त्यसै प्रश्न 132 भयो। अब 33 अब्राहम मास्लोको उत्प्रेरणा आवश्यकताको श्रृङ्खलाको सिद्धान्त 1943 मा प्रतिपादन गरेका थिए। प्रश्न नंबर 134 मास्लोले मानिसका आवश्यकतालाई कति तहमा विभाजन गरेका थिए? 5 तहमा। प्रश्न नंबर 135 मास्लोका आवश्यकता चरणहरूमध्ये सबैभन्दा न्यून आवश्यकता कुन चरणपछि हुन्छन्? चौथो। प्रश्न 136 मानिसले बाँच्नका लागि घाँस, बाँस, कपासको आवश्यकता पर्दछ र मास्लोको कुन आवश्यकता अन्तर्गत पर्दछन्? शारीरिक आवश्यकता अन्तर्गत पर्दछ। प्रश्न 137 अब्राहम मास्लो कुन देशका नागरिक थिए? बेलायतका नागरिक थिए। अब्राहम मास्लो के थिए? प्रसिद्ध मनोवैज्ञानिक थिए। प्रश्न नंबर 139 कर्मचारी तथा कामदारहरू जागिरमा हुँदा वा जागिर छोडिसकेपछि पुनः हुन सक्ने विभिन्न दुर्घटनाहरू बिरामी, अङ्गभङ्ग, मृत्यु, आर्थिक तहस
बहसबाट बच्न बिरामीको आवश्यकता महसुस गर्दछन्। मास्लोले कुन आवश्यकता अन्तर्गत पर्दछन्? अहम आवश्यकता अन्तर्गत पर्दछन्। मास्लोले आवश्यकता श्रृङ्खला सिद्धान्तको अन्तिम आवश्यकता बन्द तलका मध्ये कुन आवश्यकतालाई भनेका छन्? आत्मसन्तुष्टि आवश्यकता। 140 भयो। 140 प्रश्न नम्बर 141 कर्मचारीहरूले समूहमा बस्ने, एक अर्काको स्नेह महसुस गर्ने, सामाजिक इज्जत मान सम्मानको चाहना राख्न देखाउने व्यवहार मास्लोको कुन आवश्यकता अन्तर्गत पर्दछन्? सामाजिक आवश्यकता अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 142 मास्लोका अनुसार सामाजिक आवश्यकता पूरा भएपछि कर्मचारीले अहम आवश्यकता महसुस गर्दछन्। प्रश्न 143 मास्लोको आत्मविश्वास, आत्मसम्मान तथा पद, स्वतन्त्रता, कदर, मर्यादा, शक्ति, इज्जत तथा प्रतिष्ठा, प्रशंसा, पहिचान, निर्णयमा अधिकार आदि आवश्यकतालाई अहम आवश्यकता भनिन्छ। प्रश्न नम्बर 144 उत्प्रेरणा अयोग्य सिद्धान्तका प्रतिपादक को हुन्? प्रोफेसर फ्रेडरिक हाजबर्ग। प्रश्न नम्बर 145 प्रोफेसर फ्रेडरिक हाजबर्गले उत्प्रेरणा आरोग्य सिद्धान्त 1950 को अन्त्यतिर प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 146 हाजबर्गको सिद्धान्तले कामदारको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुरामा जोड दिएको पाइन्छ। प्रश्न नम्बर 147 हाजबर्गले आफ्नो अनुसन्धानबाट मानवीय तत्त्वलाई कति भागमा विभाजन गरेका थिए? 4 भागमा विभाजन गरेका थिए। प्रश्न 148 आरोग्य शब्द कुन क्षेत्रबाट लिएको हो? चिकित्सा क्षेत्रबाट लिएको हो। प्रश्न नम्बर 149 आरोग्य तत्त्वको तलका मध्ये के पर्दछ? आरोग्य तत्त्वले तलका मध्ये के गर्दछन्? माथिका सबै मानिसमा भएको असन्तुष्टि हटाउने, असन्तुष्टि हुन नदिने काम गर्दछन्, कर्मचारीलाई नकारात्मक बिन्दुबाट उत्प्रेरणाको शून्य बिन्दुमा ल्याइदिने काम गर्दछन्। आरोग्य तत्त्व अन्तर्गत तलको कुन पर्दछन्? सामाजिक मर्यादा, सुपरिवेक्षणको गुण, कामको सुरक्षा। आरोग्य तत्त्व अन्तर्गत तलको कुन पर्दछ? संस्थाको नीति र प्रशंसा, व्यक्तिगत जीवन, तलब र भत्ता पर्दछन्। प्रश्न नम्बर 151 भयो हैन। अब प्रश्न नम्बर 152 152 औषधिले बिरामीलाई पहिलेको जस्तो मात्र बनाउन सक्छ, यसले बिरामीलाई निको पारेर पहिलेको भन्दा राम्रो बनाउन सक्दैन। यो हाजबर्गको कुन तत्त्वसँग सम्बन्धित छ? आरोग्य तत्त्वसँग सम्बन्धित छ। उत्प्रेरणा तत्त्वले तलको के काम गर्दछन्? माथि सबै काम गर्दछन्। कुन? कर्मचारीको मनोबल, सन्तुष्टि, कार्यकुशलता, उत्पादकत्व तथा नाफादायकतामा सकारात्मक प्रभाव पार्दछन्, कर्मचारीको सन्तुष्टिलाई उच्च पार्दछन्, कर्मचारीलाई कामप्रति समर्पित हुन सहयोग गर्दछन्। प्रश्न नम्बर 154 हाजबर्ग तथा उनका सहयोगीहरूले पहिचान गरेका उत्प्रेरणा तत्त्वहरू तलका मध्ये कुन हुन्? माथि सबै कुन? चुनौतीपूर्ण कार्य, उपलब्धि, उन्नति र विकास, उत्तरदायित्व, पहिचान र मान्यता। प्रश्न नम्बर 155 उत्प्रेरणाका सम्बन्धमा एक्स र वाई सिद्धान्तका प्रतिपादक को हुन्? मैक्स ग्रेगर। प्रश्न नम्बर 1 सिद्धान्तले व्यक्तिको नकारात्मक पक्षको विश्लेषण गरेको छ। प्रश्न नम्बर वाई सिद्धान्तले व्यक्तिको सकारात्मक पक्षको विश्लेषण गरेको छ। प्रश्न नम्बर 58 मैक्स ग्रेगरको एक्स सिद्धान्तको मान्यतामा तलको मध्ये कुन पर्दछन्? सबै पर्दछन्। कुन? व्यक्ति स्वस्फूर्त भएर कामप्रति अभिप्रेरित हुँदैन, व्यक्तिलाई नियन्त्रण तथा आदेश आवश्यक हुन्छ, डर, त्रास र आफूलाई हुन सक्ने सम्भावित नोक्सानीको कारण मात्र कामप्रति अभिप्रेरित हुन्छन्। प्रश्न नम्बर 159 हैन।
नेतृत्व एक प्रभाव पार्ने प्रक्रिया हो। यसमा नेताको पक्षबाट एक वा बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास समावेश छ। यो परिभाषा कसले गरेका हुन्? अन्डर तथा फिल्डमन। प्रश्न नंबर 160 नेतृत्वको सम्बन्धमा व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो। यो परिभाषित गर्ने विद्वान को हुन्? स्टोन, फ्रीम्यान, गिलबर्ट। प्रश्न 161 मुख्यतः नेतृत्व शैली कति प्रकारका छन्? 2 प्रकारका छन्। 161 में मुख्यतः नेतृत्व शैली कति प्रकारका छन्? 161 2 प्रकारका छन्, है ना। अब प्रश्न नंबर 162 प्रश्न 162 प्रश्न नंबर 162 तलका मध्ये कुन नेतृत्व शैली हो? तानाशाही नेतृत्व शैली, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतंत्र नेतृत्व शैली, यो सबै हो। ठीक है न। प्रश्न 163 नेतृत्व विशेषता तलका मध्ये कुन हो? प्रभाव पार्ने क्षमता, अधिकार को समान वितरण, नेतृत्वले परिस्थितिसँग घनिष्ठ सम्बन्ध राख्दछन्। प्रश्न नंबर नेतृत्व अंतर्गत तलका मध्ये कुन पर्दछन्? संगठनात्मक लक्ष्य निर्धारण, संगठनात्मक प्रक्रियाहरूको समन्वय गर्ने, मार्गदर्शन गर्ने। प्रश्न नंबर 165 निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने, नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेतामा मात्र केन्द्रित हुने नेतृत्व शैलीलाई निरंकुश तथा तानाशाही नेतृत्व शैली भनिन्छन्। प्रश्न नंबर 166 नेतृत्व शैलीमा डर, धम्की, घटुवा र दण्ड सजाय जस्ता सकारात्मक उत्प्रेरणाका विधिहरू अवलम्बन गरिएको हुन्छन्। निरंकुश तथा तानाशाही नेतृत्व शैली। प्रश्न नंबर 167 कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छन्? प्रजातान्त्रिक व्यवस्थामा। ओके। प्रश्न 168 मातहतका कर्मचारीसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई प्रजातान्त्रिक नेतृत्व शैली भनिन्छन्। प्रश्न 169 कस्तो प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनियन्त्रित र स्व-उत्प्रेरित हुन्छन्? स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको संगठनमा बढी उपयुक्त हुन्छन्? सृजनशील, स्व-उत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने, उच्च स्तरीय तालिम प्राप्त व्यवस्थापकीय कर्मचारी भएको। ल त्यसै गरी प्रश्न नंबर 71 कुन नेतृत्व शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुन्छन्? स्वतन्त्रमा। ठीक छ, स्वतन्त्र व्यवस्थामा गरेको। ठीक है। प्रश्न नंबर 172 एक सफल नेता नेतृत्वमा हुनुपर्ने व्यक्तिगत गुणका तलका मध्ये कुन पर्दछन्? माथि सबै बहुआयामिक व्यक्ति, आत्मविश्वासी, दूरदर्शिता र अग्रसरता। त्यसै गरी अब टपिक चेन्ज। अब 2.10 मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन। प्रश्न नंबर 1 सामान्यतया मानवीय मूल्य मान्यता भन्नाले के बुझिन्छन्? एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने असल व्यवहार एवं आचरण। प्रश्न नंबर 2 मानवीय मूल्य मान्यतामा देखाएको कुन कुरा पर्दछन्? माथि सबै अरूका कुरा सुन्ने, सहयोगी भावना, सहानुभूति देखाउने। मानवीय मूल्य मान्यतामा देखाएको कुन कुरा पर्दैन? कुन कुरा पर्दछ? एक अर्काबीच समन्वय, अभिवृद्धि, राम्रो व्यवहार गर्न उत्प्रेरित, सहयोगीपनको विकास। प्रश्न नंबर 4 मानिस कुन कुराको सम्मानको पात्र बन्न सक्छन्? ईमानदारी, क्षमता, उत्तरदायित्व। प्रश्न नंबर 5 देहायका भनाइबारे विचार गर्नुहोस्। सबै सही छ। मानिस आफ्नै
कर्मले सानो र ठुलो हुनु हो। व्यवहार आचरण लगनशीलताबाट मानिस सानो वा ठुलो बन्छ। कुन पेशा आफैमा सानो ठुलो नभई व्यवहार आचरण र लगनशीलताले नै निर्धारित गर्दछन्। प्रश्न नम्बर 6 इमान्दारीपूर्ण व्यक्तिलाई के सहयोग पुर्याउँछ? आफ्नो कर्तव्य पालनामा उत्पन्न तत्पर रहन्छन्। सम्मानित र प्रशंसित व्यक्तिको निर्माण गर्छ। समाजमा नैतिक चरित्रको उदाहरण प्रस्तुत गर्न मानिस तलको कुन भनाइ सही र बेठिक छ? कुन ठीक छ? ठीक है, मानिसमा अतिशय लोभ पैदा हुँदा बेइमानीको भावना जाग्छ। अतिशय लोभले मानिसलाई भ्रष्टाचारी बनाउँछ। नैतिक विवेकको प्रयोगले भ्रष्टाचार रोक्न सकिन्छ। सब सही है। त्यसै गरी प्रश्न नम्बर 8 सामान्यतया आध्यात्मिक मूल्य मान्यतामा देखाएको कुन कुरा पर्दैनन्? प्रतिस्पर्धा पर्दैनन्। मानवीय मूल्य मान्यताले खास गरी कुन पक्षमा जोड दिन्छन्? भौतिक मूल्यको विकासमा जोड दिन्छन्। प्रश्न नम्बर 10 देखाएको कुन कुराले मानवीय मूल्य मान्यताको मर्म समेट्छ? माथिका सबै। आध्यात्मिक मूल्यको विकास एवं संरक्षण, असल गुणको विकास गरी शान्ति कायम गर्ने कार्यमा सहयोग, आफू वा अरूलाई स्वस्थ राख्ने। प्रश्न नम्बर 11 आध्यात्मिक मूल्य मान्यता अन्तर्गत नपर्ने कुरा कुन हो? मोह नै पर्छ। कुन प्रेम पर्छ, आत्मसन्तुष्टि पर्छ, अहिंसा पर्छ। ठीक है, ओके। प्रश्न नम्बर 12 मानवीय मूल्य मान्यताले कुन कुराको अभिवृद्धिमा सहयोग पुर्याउँछ? माथिका सबै। व्यक्ति सामाजिक र राष्ट्रप्रति भावना, मित्रतापूर्ण व्यवहार र परस्पर सहयोग, अरूको अस्तित्वको रक्षा एवं सम्मान। प्रश्न नम्बर 13 देखाएको कुन भनाइ सही छ? देशको प्रतिष्ठा बढाउने कार्य मानवीय मूल्य मान्यताले पर्दछन्। मानवीय मूल्य मान्यताले कर्तव्यमा तल्लीन रहन उत्प्रेरित गर्दछ। र त्यसै गरी प्रश्न यसको उत्तर हुन्छन् दुईटै सही छ। प्रश्न नम्बर 14 नागरिक कर्तव्य र उत्तरदायित्व अन्तर्गत कुन कुरा पर्दछन्? माथिका सबै। पारिवारिक कर्तव्य र दायित्व, सामाजिक कर्तव्य र दायित्व, राष्ट्रप्रतिको कर्तव्य र दायित्व। प्रश्न नम्बर 15 देखाएको कुन कुराले नागरिक दायित्वको मर्म समेट्दछ? कानुन बमोजिम लाग्ने कर तिर्नु, बाल बच्चा एवं अशक्तप्रति दयाभाव राख्नु, अन्य नागरिकको अधिकारको सम्मान गर्नु। देखाएका विचारहरू गर्नुहोस्। 1 2 3 सही। नागरिकले देश र जनताप्रति पूरा गर्नुपर्ने जिम्मेवारीलाई नागरिक दायित्व भनिन्छ। समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रत्येक नागरिकले गर्ने कार्य नागरिक दायित्व हो। मुलुकको आर्थिक सामाजिक विकासमा सक्रिय सहभागिता जनाई प्रचलित कानुनको पालना गरेर कानुन बमोजिम लाग्ने कर तिरेर नागरिक दायित्व पूरा गर्न सकिन्छ। प्रश्न नम्बर भयो। यो प्रश्न यहाँ सकियो।